ज्येष्ठ नागरिकहरुको स्याहार गर्ने विषय केन्द्रित आश्रम सञ्चालक व्यवस्थापक तथा ज्येष्ठ नागरिकका क्षेत्रमा काम गर्ने संस्थामा आबद्धहरुका लागि सञ्चालित एक नम्बर प्रदेश स्तरीय तालिम समापन भएको छ। राष्ट्रिय ज्येष्ठ नागरिक महासंघ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संयुक्त आयोजनामा एक नम्बर प्रदेश स्तरीय तालिम समापन भएको हो। एक नम्बर प्रदेशमा रहेका वृद्ध आश्रममा आबद्ध लगायत 40 जनाको सहभागिता रहेको तीन दिने तालिम समापन कार्यक्रम राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका अध्यक्ष छत्र प्रधानको अध्यक्षतामा भएको थियो। राष्ट्रिय ज्येष्ठ नागरिक महासंघ सुनसरीका सचिव दिलीराम दाहालले तीन दिने स्याहारकर्ताहरूको तालिमले ज्येष्ठ नागरिकहरूको कसरी स्याहार गर्ने भन्ने विषयमा जानकारी पाएको तथा गाउँघरमा पनि ज्येष्ठ नागरिकहरूलाई उचित रूपमा स्याहार गर्ने विषयमा सहजीकरण गर्न मद्दत पुर्याउने विश्वास व्यक्त गरे। स्याहारकर्ताको तालिम सिकेर जानुभयो र अब यसपछि चाहिँ आफ्नो जिल्लामा गएर उहाँहरूले स्याहारकर्ता जो स्याहारकर्ता व्यक्ति नै हुन्छ र ती व्यक्तिहरूलाई चाहिँ उहाँहरूले तालिम दिएर जिल्लाभरिका आफ्ना ज्येष्ठ नागरिकहरूलाई कसरी स्याहार गर्ने, कसरी उनीहरूको हक अधिकारका बारेमा उ गर्ने र उनीहरूको औषधोपचार कसरी गर्न गरिन्छ, प्राथमिक उपचार के हो, ज्येष्ठ नागरिकलाई लाग्ने रोग के हो, यो विस्मृति सम्बन्धी रोग के हो भन्ने बारेमा सबै तालिमहरू दिएको छ। अब त्यो बारेमा जानकारी दिएको छ, औषधिहरू कसरी खुवाउनुपर्छ, तपाईँको आहार विहार कस्तो हुनुपर्छ भन्ने बारेमा जो प्रष्ट रूपले यो तालिम एउटा उपलब्धिमूलक छ, त्यो उपलब्धिमूलक तालिम यो सबैलाई गराइएको छ र यो सिकेको आफूले सिकेको सिपलाई चाहिँ उहाँहरूले उसमा गएर आफ्नो जिल्लामा गएर उहाँ त्यस्तै किसिमका तालिमहरू गराएर तपाईँको ज्येष्ठ नागरिकहरू लाभान्वित हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तालिममा सहभागी राम जानकी शान्ति वृद्धाश्रमकी सचिव रेणुका ओझाले तालिमले ज्येष्ठ नागरिकहरूलाई स्याहार गर्ने विषयमा अझ सहज भएको बताउँदै तालिम प्रभावकारी भएको बताएकी छिन्। स्याहारकर्ताको तालिममा चाहिँ हामीलाई धेरै ठुलो हतियारको रूपमा एउटा यो कोसे ढुङ्गाको रूपमा पनि साबित भयो जस्तो मलाई लाग्छ, किनभने म यो आश्रममा कार्यरत भएको तीन कार्यकाल भइरहँदाखेरि पनि आजसम्म पनि मैले यस्तो किसिमको तालिमहरू एउटा पनि प्राप्त गर्न सकेको थिइनँ। र यस हामीले त घाँस बाँस र कपासलाई मात्रै पहिलो प्राथमिकतामा राखेर त्यहाँ आश्रित आमाहरूको सेवा गर्दै आइरहेका थियौँ भने यहाँ त हामीले आमाहरूको ज्येष्ठ भनौँ ज्येष्ठ नागरिकहरूको हक अधिकारको विषयमा त धेरै कुराहरू रहेछ भन्ने कुराको जानकारी मलाई प्राप्त भयो र मैले यहाँ प्राप्त गरेको जानकारीको लाई चाहिँ आधार मानेर म अब उहाँ आश्रित रहनुभएको हाम्रा आमाहरूको अधिकारको लागि हाम्रो कार्य समितिमा पनि कुरा उठाउने छु र सम्बन्धित निकायहरूमा पनि कुरा उठाएर जुन परिस्थितिमा अहिले आमाहरू आश्रित भइरहनु भएको छ त्योभन्दा अझ राम्रो लेभलले चाहिँ उहाँहरूलाई सेवा सुविधा दिने मैले प्रण चाहिँ यहाँ तीन दिन बसिरहँदाखेरि गरेको छु र म आफ्नो कार्यक्षेत्रमा पनि विशेष कोसिस गर्नेछु। तीन दिनसम्म सञ्चालन गरिएको तालिममा ज्येष्ठ नागरिकको अवस्था, प्रभावकारी रूपमा गर्ने स्याहार, योग, मनोरञ्जन लगायतका विषयमा शारदा चन्द, वासुदेव पण्डित लगायतले सहजीकरण गरेका थिए। समापन कार्यक्रममा महासङ्घका केन्द्रीय सदस्य सूर्यप्रसाद श्रेष्ठ, जगदीश प्रसाद ओली लगायतका अतिथिहरूले सहभागीहरूलाई प्रमाणपत्र वितरण गरेका थिए।